Hi class, it is student. Now I am going to start questions number 3 of trigonometry unit. Trigonometry unit को unit 5 को trigonometry unit को है ना class 8 को trigonometry unit को questions number 3 अब questions number 2 complete भइसकेको छ। अब questions number 3 find the length of missing side। यो missing side जस्तै यसको मिसिङ साइडहरु जुन दिएको छैन त्यसको साइड निकाल्ने भनेको छ। सो अब म क्वेशन्स नम्बर 3 गर्न गइरा छु र यो भिडियो हेरिराख्नु भएको छैन प्लिज भिडियोलाई शेयर गर्नु होला र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला। च्यानललाई कम्पलसरी सब्स्क्राइब गर्नु होला किन भन्दाखेरि अहिले 8 को 9 को 10 को सबैको भिडियोहरु यही च्यानलमा म अपलोड गर्ने छु। त्यसले गर्दाखेरि च्यानललाई सब्स्क्राइब गरिराख्नु। ल अब क्वेशन्स नम्बर 3 को ए म गर्छु। 3 को ए सोलुसन तपाईहरु चाहिँ फिगर बनाउनु होला है। फिगर तपाईहरु आफै बनाउनु होला, म फिगर बनाउँदैन। अब यहाँ म लेख्छु इन राइट एंगल्ड ट्रायंगल। राइट एंगल ट्रायंगल के त एबीसी यो ट्रायंगल को साइन हो एबीसी। इन राइट एंगल ट्रायंगल एबीसी यो एबीसी ट्रायंगल में अब हाम्रो के हुन्छ त भन्दाखेरि ल इन राइट एंगल एबीसी हाम्रो एंगल के त एंगल बी इक्वल टू 90 डिग्री। त्यस्तै बीसी इक्वल टू कति त 4 है। बीसी इक्वल टू 4। अब सेन्टिमिटर दिएको छ भने सेन्टिमिटर नलेख्ने। त्यस्तै अब एबी इक्वल टू कति त 3। त्यस्तै अब हाम्रो के त एसी इक्वल टू व्हाट we know by using Pythagoras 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 theorem Pythagoras theorem हाम्रो के हुन्छ फर्मुला h स्क्वायर इक्वल टू p स्क्वायर प्लस b स्क्वायर। अब यसमा हाम्रो चाहिँ के त यो परपेंडिकुलर भयो, यो चाहिँ हाम्रो के त बेस भयो, यो हाइपोटेन्युस भयो। हाम्रो हाइपोटेन्युस के छ त एसी को स्क्वायर प्लस p परपेंडिकुलर के छ त हाम्रो यो एबी को स्क्वायर प्लस के त बीसी को स्क्वायर हामीले के गरौँ यो और गरौँ और अब हामीले यो एसी को एसी म लेखेर अब यता म रुट बनाइदिन्छु एबी को स्क्वायर प्लस बीसी को स्क्वायर और एसी इक्वल टू एबी को भ्यालु कति छ त एबी को 3 को स्क्वायर बीसी को छ त 4 को स्क्वायर और एसी इक्वल टू हाम्रो कति हुन्छ 9 प्लस 16 और एसी इक्वल टू कति भयो त हाम्रो यो 25। सो देयरफोर एसी इक्वल टू 25 कति को स्क्वायर हुन्छ त 5 को 5 आन्सर है। 25 कति को स्क्वायर हो त 5 को स्क्वायर यानी 25 5 को स्क्वायर रुट कति हुन्छ त 25 को स्क्वायर रुट कति हुन्छ त 5 हुन्छ आन्सर। त्यस्तै क्वेशन्स नम्बर बी solution in right angle triangle के त हाम्रो अब xyz where एंगल हाम्रो के त y एंगल y इक्वल टू 90 डिग्री। त्यस्तै हाम्रो के त त्यस्तै yz इक्वल टू कति त 12 सेन्टिमिटर दिएको छैन 12 मात्र लेखौँ। त्यस्तै xz इक्वल टू 13। त्यस्तै अब हाम्रो चाहिँ के त xy इक्वल टू व्हाट we know by using by using Pythagoras PYTHGORAS Pythagoras theorem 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 by using Pythagoras theorem
हाम्रो फर्मुला के हुन्छ त h स्क्वायर इक्वल टू p स्क्वायर प्लस b स्क्वायर। और अब हाम्रो यसमा हेर्नु त ल यो राइट एंगल को अपोजिट साइड के हुन्छ हाइपोटेनियस। हाइपोटेनियस भनेको त हाम्रो xz हैन xz दिएको छ। सो हाम्रो xz को स्क्वायर त्यस्तै हाम्रो p भनेको हाम्रो यो xy x को स्क्वायर प्लस b भनेको के त yz को स्क्वायर yz को स्क्वायर। अब यसलाई म के गर्दिन्छु हाम्रो कसको भ्यालु दिएको छ हाम्रो कसको भ्यालु xz को भ्यालु कति दिएको छ त हाम्रो xz को 13 को स्क्वायर त्यस्तै xy को दिया छैन xy को स्क्वायर प्लस yz को दिएको छ त हाम्रो yz भनेको 12 को स्क्वायर। और अब यता म के गर्दिन्छु त xy को स्क्वायर इक्वल टू 13 को स्क्वायर माइनस 12 को स्क्वायर। और अब यसलाई म के गर्छु रुट हटाइदिन्छु के यो स्क्वायर हटाइदिन्छु यता चाहिँ रुट थपिदिन्छु। 13 को स्क्वायर कति हुन्छ 169 र कति हुन्छ 144 और xy इक्वल टू यो कति हुन्छ हाम्रो 25 9 बाट 4 घट्छ 5 त्यस्तै 16 बाट 14 घट्छ भने 2। सो देयरफोर xy इक्वल टू कति हुन्छ त 25 कति को स्क्वायर रुट 5 25 को स्क्वायर रुट कति हुन्छ 5 आन्सर। त्यस्तै अब क्वेशन्स नम्बर सी सोलुसन। क्वेशन्स नम्बर सी सोलुसन तपाईहरु यसलाई व्हाइट बोर्ड बुझ्नुस् ल। क्वेशन्स नम्बर सी इन राइट एंगल ट्रायंगल यो हाम्रो के छ त DEF इन राइट एंगल ट्रायंगल DEF एंगल D इक्वल टू 90 डिग्री। त्यसपछि हाम्रो DE इक्वल टू के छ त 2 त्यस्तै EF इक्वल टू 4 र हाम्रो के त DF इक्वल टू व्हाट we know by using Pythagoras Pythagoras theorem Pythagoras theorem। Pythagoras theorem हाम्रो के हुन्छ फर्मुला h स्क्वायर इक्वल टू p स्क्वायर प्लस b स्क्वायर। अब हाम्रो h यसमा h कुन हुन्छ त h भनेको हाम्रो EF यसको अपोजिट भनेको EF को स्क्वायर। त्यसपछि हाम्रो p अब p हाम्रो जुनलाई मान्दा नै हुन्छ ल यसैले मान्दैन p ल के हुन्छ DE को स्क्वायर प्लस अब b हामी यसले मान्दियौ DF को स्क्वायर और EF हाम्रो कति दिएको छ त EF 4 को स्क्वायर DE हाम्रो कति छ त 2 को स्क्वायर प्लस DF को स्क्वायर। और अब म यता के गर्दिन्छु DF को स्क्वायर इक्वल टू 4 को स्क्वायर माइनस 2 को स्क्वायर। और अब यसलाई के गर्छु स्क्वायरले म हटाइदिन्छु DF इक्वल टू अंडर रूट 4 को स्क्वायर कति हुन्छ 16 2 को स्क्वायर कति हुन्छ हाम्रो 4 को स्क्वायर 16 4 को स्क्वायर हाम्रो कति त 16 2 को स्क्वायर कति त 4 और DF इक्वल टू यो हाम्रो कति हुन्छ त अब 12 और DF इक्वल टू अब हामीले यसले ब्रेक गरौँ 2 into 2 into 3 2 2 जा 4 4 3 जा 12 और DF इक्वल टू 2 को स्क्वायर into 3 और
डीएफ इक्वल टु अब स्क्वायर वाला कहाँ आउँछ 2 को स्क्वायर छ भने 2 कहाँ आउँछ बाहिर आउँछ 3 को छैन 3 भित्रै भयो आन्सर हामीले यसमा युनिट लेखौ है युनिट छुट्याएको छ सबैमा युएनआईटी युनिट युएनआईटी युनिट युनिट युएनआईटी युनिट है युनिट सबैमा लेखौ युनिट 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 युएनआईटी युनिट लेख्नु ल क्वेशन नम्बर डी सोलुसन क्वेशन नम्बर डी सोलुसन यहाँ युनिट किन भयो भन्दाखेरि हाम्रो यहाँ सेन्टिमिटर दिएको छैन त्यही भएर युनिट अब यहाँ सेन्टिमिटर दिएको छ त्यही हामीले सेन्टिमिटर लेख्नु पर्ने हुन्छ यसमा सेन्टिमिटर मिटर केही दिएको छैन त्यही भएर हामीले युनिट लेख्नु पर्ने हुन्छ क्वेशन नम्बर डी मा हाम्रो इन राइट एंगल्ड ट्रायंगल के त हाम्रो एमएनओ MNO in right angle triangle MNO angle N equal to 90 degree angle N equal to 90 degree त्यसपछि MN equal to कति छ त 40 अनि हाम्रो MO equal to 41 हाम्रो NO equal to what? N equal to what? We know by using Pythagoras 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 theorem THEORAM theorem हाम्रो Pythagoras theorem मा के हुन्छ त फर्मुला h square equal to p square plus b square हैन p square plus b square और अब हाम्रो यहाँ hs मा कुन भयो त ल हाम्रो h भनेको यो mo को स्क्वायर त्यसपछि p जसलाई मान्दा नै हुन्छ ल p ले मैले मान्दै mn को स्क्वायर त्यस्तै हाम्रो भयो के त no को स्क्वायर और MO कति छ त हाम्रो 41 को स्क्वायर MN कति छ त हाम्रो MN 40 को स्क्वायर प्लस NO को स्क्वायर और अब हाम्रो के हुन्छ त NO को स्क्वायर इक्वल टु हाम्रो के त 41 को स्क्वायर माइनस 40 को स्क्वायर और NO को स्क्वायर इक्वल टू स्क्वायर मैले हटाए पहिले मैले रुट भित्र लेख्छु अब 41 को स्क्वायर कति हुन्छ त्यो हामी निकालौ 41 को स्क्वायर हाम्रो कति हुन्छ त 1681 माइनस र यो 40 को स्क्वायर कति हुन्छ 1600 और NO इक्वल टू हाम्रो 1681 यानी कि 1681 बाट 1600 घटाउने कति हुन्छ 81 और NO इक्वल टू 81 भने कतिको स्क्वायर उठ्यो त हाम्रो 81 भनेको 9 अब यसमा पनि छैन सेन्टिमिटर मिटर केही छैन भने के हुन्छ यो युनिट आन्सर नाउ क्वेशन नम्बर E सोलुसन क्वेशन नम्बर E मा हाम्रो दुईटा राइट एंगल ट्रायंगल दिएको छ एउटा PQR अर्को चाहिँ के त PRS दुईटा राइट एंगल ट्रायंगल छ तर हामीले चाहिँ फर्स्टमा कसको निकाल्ने त जसको जुन राइट एंगल ट्रायंगलको दुईटा साइड दिएको हुन्छ त्यसको हामीले पहिला के त क्याल्कुलेसन गर्नुपर्ने जस्तै यो PQR मा यो PQR मा त एउटा मात्र साइड दिएको छ यो साइड दिएको छैन यो पनि साइड दिएको छैन त्यो हामीले क्याल्कुलेट गर्न मिल्दैन त्यस्तै हाम्रो राइट एंगल ट्रायंगल के त PRS मा दुईटा साइड दिएको छ यो साइड दिएको छ यो साइड दिएको छ भने हाम्रो यो साइड निस्किन्छ त्यही भएर हामीले के त पहिला यो हैन यो राइट एंगल ट्रायंगलको काम गर्नुपर्ने हुन्छ र हामीले लेख्नु पर्ने हुन्छ इन राइट एंगल ANGLED इन राइट एंगल ट्रायंगल के त PRS इन राइट एंगल ट्रायंगल
इन राइट एंगल ट्रायंगल PRS मा हामीले कसको निकाल्ने त यसको निकालौ। यो हाम्रो चाहिँ के भयो त यो हाइपोटेनियस भयो। यो हाम्रो यो चाहिँ हाइपोटेनियस भयो। यो हाम्रो बेस भयो। यो के त परपेन्डिकुलर भयो। त हामी यसको निकाल्दियौ। हाम्रो के त यो PS को स्क्वायर इक्वल टु हाम्रो के त PR को स्क्वायर प्लस RS को स्क्वायर हामी यहाँ डाइरेक्टै गर्नुपर्ने हुन्छ। सो PS हाम्रो कतिको छ त PS 10 cm को स्क्वायर इक्वल टु PR को हाम्रो PR को PR स्क्वायर त्यस्तै RS को हाम्रो कति छ त 10 cm को स्क्वायर और 10 cm को स्क्वायर भनेको कति त 100 cm स्क्वायर इक्वल टु PR को स्क्वायर प्लस हाम्रो RS हाम्रो 6 छ यो 6 भनेको त 36 cm स्क्वायर और अब हाम्रो PR स्क्वायर इक्वल टु 100 cm स्क्वायर माइनस 36 cm स्क्वायर और PR स्क्वायर इक्वल टु 100 बाट 36 घट्छ त कति हुन्छ हाम्रो 64 cm स्क्वायर और PR स्क्वायर 64 भने कतिको स्क्वायर त हाम्रो 8 cm को स्क्वायर। सो देयरफोर PR इक्वल टु 8 cm। अब हेर्नुस् त हाम्रो PR को भ्यालु आइसक्यो। हाम्रो राइट एंगल ट्रायंगल के त PQR मा हाम्रो राइट एंगल ट्रायंगल PQR मा हाम्रो PR को भ्यालु आयो। PR को भ्यालु आएपछि अब हाम्रो यसको भ्यालु निस्किन्छ। अब हामी लेखौ अगेन इन राइट एंगल ट्रायंगल अब के त हाम्रो PQR हेर्नुस् त राइट एंगल ट्रायंगल PQR मा हाम्रो PR को भ्यालु कति आयो 8। यो हाम्रो PR कति हुन्छ अब यहाँ 8 हुन्छ र हाम्रो यो दिएको छ भने यो निस्किन्छ हाइपोटेनियस। सो हामी यहाँ निकालौ PQ को स्क्वायर इक्वल टु के त PR को स्क्वायर प्लस QR को स्क्वायर और PQ को स्क्वायर इक्वल टु PR हाम्रो कति छ त 8 cm को स्क्वायर प्लस QR हाम्रो कति छ त QR भनेको 6 cm को स्क्वायर और PQ को स्क्वायर इक्वल टु 8 को स्क्वायर कति हुन्छ 64 cm स्क्वायर प्लस 6 cm को स्क्वायर कति हुन्छ हाम्रो 36 cm स्क्वायर। त्यस्तै हाम्रो PQ को स्क्वायर इक्वल टु 64 र 36 हाम्रो कति हुन्छ 100 cm स्क्वायर और PQ को स्क्वायर इक्वल टु 100 भने कतिको त 10 cm को होल स्क्वायर। सो देयरफोर अब स्क्वायर क्यान्सल हुन्छ स्क्वायर क्यान्सल हुन्छ। सो PQ इक्वल टु हाम्रो कति त 10 cm आन्सर। त्यस्तै अब हाम्रो अर्को अब के त F सोलुसन F मा पनि हाम्रो के त दुईटा राइट एंगल ट्रायंगल दिएको छ हैन। दुईटा राइट एंगल ट्रायंगल दिएको छ के त हाम्रो एउटा UVW छ अर्को चाहिँ हाम्रो के त UXW छ। दुईटा राइट एंगल ट्रायंगल हो त हामीले चाहिँ के त मैले के भनेको जुन राइट एंगल ट्रायंगलको दुईटा साइड दिएको हुन्छ पहिला हामी त्यसलाई सोल्भ गर्नुपर्ने हुन्छ। जस्तै हाम्रो UVW मा दुईटा साइड दिएको छ हामीले यसलाई पहिला सोल्भ गर्नुपर्ने हुन्छ। यो राइट एंगल ट्रायंगलमा एउटा मात्र साइड दिएको छ यो दिएको छैन भने हाम्रो यो राइट एंगल के हुन्छ सोल्भ हुँदैन। हाम्रो चाहिँ के त यो राइट एंगल ट्रायंगल सोल्भ हुन्छ। सो हामी यहाँ लेखौ इन राइट एंगल ट्रायंगल के त UVW मा अब हामीले के त यसको निकाल्दियौ। अब यो यसको अपोजिट यो राइट एंगल को अपोजिट के हुन्छ हाइपोटेनियस हुन्छ। हाइपोटेनियस भनेको त UW
UW को स्क्वायर इक्वल टू हम लोग कहते हैं UV को स्क्वायर प्लस VW को स्क्वायर और UW हाम्रो के त UW नै हुन्छ UW को स्क्वायर इक्वल टू हाम्रो UV हाम्रो कति दिएको छ त UV 3 फेरि यसमा सेन्टिमिटर दिएको छैन हामी 3 मात्र लेखौं 3 को स्क्वायर त्यसपछि VW को छ त 4 को स्क्वायर और UW को स्क्वायर इक्वल टू 3 भनेको त 9 4 को स्क्वायर कति त 16 और UW को स्क्वायर इक्वल टू कति हुन्छ हाम्रो यो 25 और UW इक्वल टू 25 कति त हुन्छ 5 स्क्वायर 25 भनेको कति को स्क्वायर त 5 को स्क्वायर सो देयरफोर UW इक्वल टू स्क्वायर क्यान्सल UW इक्वल टू 5 यो स्क्वायर क्यान्सल हुन्छ अनि UW कति हुन्छ त 5 अगेन हामी आन्सर लेखौं अगेन इन राइट एंगल ट्रायंगल के त हाम्रो WXU अब WXU मा हेर्नुस् त हाम्रो UW को आयो UW को आइसकेपछि हाम्रो यो साइड निकाल्नु पर्ने हुन्छ यो साइड पनि हाम्रो के हो त हाइपोटेनियस हो यो हाम्रो साइड दिएको छ यो साइड दियो भने यसको अपोजिट के हाइपोटेनियस भनेको त WX को स्क्वायर इक्वल टू के त हाम्रो XU को स्क्वायर प्लस हाम्रो XUW को स्क्वायर UW को स्क्वायर और WX को स्क्वायर इक्वल टू XU को छ त 12 को स्क्वायर और UW हाम्रो को छ त 5 को स्क्वायर और WX को स्क्वायर इक्वल टू 12 को स्क्वायर कति हुन्छ हाम्रो 144 प्लस र 25 को 5 को स्क्वायर कति हुन्छ हाम्रो 25 और WX को स्क्वायर इक्वल टू 144 र 25 भनेको छ हाम्रो 169 और WX को स्क्वायर इक्वल टू 169 भनेको हाम्रो 13 को स्क्वायर सो देयरफोर WX इक्वल टू हाम्रो कति त 13 आन्सर अब हाम्रो क्वेशन्स नम्बर जी सोलुसन क्वेशन्स नम्बर जी मा पनि हाम्रो दुईटा राइट एंगल ट्रायंगल दिएको छ अब दुईटा राइट एंगल ट्रायंगल मा हामीले पहिला के त दुईटा साइड जुन राइट एंगल ट्रायंगल को दिएको हुन्छ त्यसलाई पहिला हामीले सोल्भ गर्नुपर्ने हुन्छ जस्तै हाम्रो दुईटा राइट एंगल ट्रायंगल के छ एउटा ABD छ अर्को हाम्रो के त BCD छ कुन राइट एंगल ट्रायंगल दुईटा साइड दिएको छ त हाम्रो यसमा ABD मा यो दुईटा साइड दिएको छ त यो साइड निस्किन्छ सो हामी लेखौं इन राइट एंगल ट्रायंगल ABD है ABD इन राइट एंगल ट्रायंगल ABD मा अब हामीले यसको निकाल्दियौ यो साइड को यो हाम्रो हाइपोटेनियस दिएको छ यो परपेंडिकुलर दिएको छ भने बेस निकाल्दियौ त हामी BD को निकाल्नु पर्छ सो हामी लेखौं AD को स्क्वायर इक्वल टू AB को स्क्वायर प्लस BD को स्क्वायर और AD हाम्रो कति दिएको छ 13 को स्क्वायर इक्वल टू AB हाम्रो कति छ 12 को स्क्वायर प्लस BD स्क्वायर 13 को स्क्वायर हाम्रो कति हुन्छ त 169 इक्वल टू 12 को स्क्वायर कति त 144 प्लस BD को स्क्वायर और BD को स्क्वायर इक्वल टू हाम्रो 169 बाट यो के त 144 घट्छ 144 और
बीडी को स्क्वायर इक्वल टू 169 बाट 144 घट्छ भने कति हुन्छ 25 9 बाट 4 घट्यो 5 6 बाट 4 घट्यो 2 1 बाट 1 क्यान्सल और बीडी को स्क्वायर इक्वल टू 25 भने कति को स्क्वायर 5 को स्क्वायर सो देयरफोर बीडी इक्वल टू 5 बीडी इक्वल टू 5 हो यहाँ हाम्रो यसमा युनिट दिएको थियो नि युनिट लेखौँ ल युएनआईटी युनिट युएनआईटी युनिट यो पनि हाम्रो के भयो त युनिट युएनआईटी युनिट सेन्टिमिटर दिएन भने युनिट त्यस्तै हाम्रो बीडी आयो यो बीडी आइसकेपछि हामीले कसको निकाल्नु छ त अब यो सीडी को निकाल्दियौ हाम्रो दुईटा साइड आयो यसमा यो राइट एंगल ट्रायंगलमा के त हाम्रो यो साइड आइसकेपछि हाम्रो यो निकालौ लेखौ अगेन इन राइट एंगल्ड ट्रायंगल बीसीडी मा हामी कसको निकाल्दियौ सीडी को निकालौ त हाम्रो चाहिँ यो के हुन्छ भन्दाखेरि यो साइड आयो यो साइड के भयो हाम्रो यसको अपोजिट भनेको त हाइपोटेनियस बीडी को स्क्वायर इक्वल टू बीसी को स्क्वायर प्लस सीडी को स्क्वायर और बीडी हाम्रो बीडी कति आयो त 5 को स्क्वायर बीसी हाम्रो कति दिएको छ त 3 को स्क्वायर र सीडी और सीडी को स्क्वायर इक्वल टू हाम्रो 25 माइनस 3 को स्क्वायर कति हुन्छ 9 और सीडी स्क्वायर को सीडी स्क्वायर 25 बाट 9 घट्छ त कति हुन्छ 16 और सीडी को स्क्वायर 16 भने कति को स्क्वायर 4 को स्क्वायर सो देयरफोर सीडी इक्वल टू 4 यूनिट यूएनआईटी यूनिट आंसर सो क्लास 8 स्टुडेन्ट्स हाम्रो क्वेशन्स नम्बर जी पनि कम्प्लिट भएको छ हाम्रो क्वेशन्स नम्बर एच सोलुसन एच मा पनि हाम्रो के त दुईटा राइट एंगल त छ दुईटा राइट एंगल ट्रायंगल एउटा हाम्रो एबीसी एउटा हाम्रो एबीसी अर्को हाम्रो के त बीसीडी छ है बीसीडी एउटा हाम्रो कुन राइट एंगल ट्रायंगल को दुईटा साइड दिएको छ त हाम्रो बीसीडी मा हाम्रो एउटा यो साइड को र यो साइड को दिएको छ भने यो निकाल्नु पर्ने हुन्छ सो हामीले फर्स्ट मा लेखौ इन राइट एंगल्ड एएनजीएलईडी इन राइट एंगल्ड ट्रायंगल बीसीडी मा हाम्रो यो राइट एंगल को अपोजिट साइड के हो त हाम्रो बीडी को स्क्वायर इक्वल टू हाम्रो के त बीडी को स्क्वायर इक्वल टू हाम्रो बीसी को स्क्वायर प्लस सीडी को स्क्वायर और बीडी हाम्रो बीडी कति दिएको छ त बी र डी 13 को स्क्वायर बीसी हाम्रो दिएको छैन बीसी को बीसी नै भयो प्लस सीडी हाम्रो कति दिएको छ त 5 को स्क्वायर अब हाम्रो चाहिँ के हुन्छ त 13 को स्क्वायर भनेको 169 त्यस्तै बीसी को स्क्वायर 5 भनेको त 25 5 को स्क्वायर भने 25 नाउ बीसी को स्क्वायर इक्वल टू 169 माइनस 25 और बीसी को स्क्वायर इक्वल टू 169 माइनस 25 भनेको त 144 और बीसी को स्क्वायर इक्वल टू 144 कति त 12 को स्क्वायर सो देयरफोर बीसी इक्वल टू हाम्रो स्क्वायर क्यान्सल हुन्छ कति त 12 यो हाम्रो के त यसमा पनि दिएको छैन युनिट सो हाम्रो चाहिँ के भयो त युएनआईटी युनिट
आंसर। फिर अब यहाँ लेखौँ अगेन इन राइट एंगल्ड इन राइट एंगल ट्रायंगल हाम्रो के त एबीसी मा इन राइट एंगल ट्रायंगल एबीसी मा हाम्रो बीसी त आयो, बीसी हाम्रो आइसक्यो र हाम्रो यो एसी दिएको छ, हाम्रो बीसी को भ्यालु आयो र यो एसी भ्यालु दिएको छ भने एबी निकाल्दियौ। सो हाम्रो यसको अपोजिट के भयो त हाइपोटेनियस भनेको एसी को स्क्वायर इक्वल टू एबी को स्क्वायर प्लस बीसी को स्क्वायर और हाम्रो एसी कति दिएको छ त 15 को स्क्वायर। त्यस्तै एबी दिएको छैन, हाम्रो एबी को स्क्वायर प्लस बीसी हाम्रो कति आछ त बीसी 12 हाम्रो 12 को स्क्वायर और 15 को स्क्वायर भनेको कति हुन्छ 2 to 5 र हाम्रो एबी को स्क्वायर प्लस 12 को स्क्वायर कति हुन्छ हाम्रो 144 और एबी को स्क्वायर इक्वल टू 2 to 5 माइनस 144 और एबी को स्क्वायर अब घटाइदिउँ 5 बाट 4 घट्छ कति हुन्छ 1 भयो र त्यसपछि हाम्रो यो 12 बाट 4 घट्छ 8 हाम्रो 1 बाट क्यान्सल 81 और एबी को स्क्वायर 81 भनेपछि 9 को स्क्वायर। सो देयरफोर एबी इक्वल टू 9 यूनिट आंसर। सिमिलरली अब हाम्रो क्वेशन्स नम्बर आई हाम्रो यो जीएचआई अब क्वेशन्स नम्बर आई मा हाम्रो रहेको छ। यसमा पनि हेर्नुस् हाम्रो दुईटा राइट एंगल ट्रायंगल दिएको छ, दुईटा हाम्रो एउटा पीक्यूआर छ, अर्को चाहिँ हाम्रो के त पीआरएस छ र कुनमा चाहिँ दुईटा साइड दिएको छ त हेर्नुस् त हाम्रो पीक्यूआर मा यो दुईटा साइड दिएको छ भने हामी पीक्यूआर को पहिला सोल्भ गरौँ। ट्रायंगल पीक्यूआर को यहाँ लेखौँ आई नंबर में सोल्यूशन इन राइट एंगल्ड ट्रायंगल पीक्यूआर हम राइट एंगल ट्रायंगल के त पीक्यूआर में हाम्रो यो राइट एंगल को अपोजिट साइड के हुन्छ हाइपोटेनियस भनेको त पीआर दिएको छैन, हामी पीआर को स्क्वायर इक्वल टू हाम्रो के त पीक्यू को स्क्वायर प्लस क्यूआर को स्क्वायर और पीआर को स्क्वायर पीक्यू पी र क्यू को दिएको छ त 8 को स्क्वायर। त्यसपछि क्यूआर भनेको त 6 को स्क्वायर और पीआर को स्क्वायर 8 भनेको त 64 प्लस 6 भनेपछि कति त 36 6 को स्क्वायर 36 और पीआर को स्क्वायर इक्वल टू दुईटा जोडेर कति हुन्छ त 100 और पीआर को स्क्वायर 100 भनेपछि कति त 10 को स्क्वायर। सो देयरफोर पीआर इक्वल टू 10। यसमा पनि युनिट दिएको छैन सेन्टिमिटर, त्यही भएर हाम्रो के भयो त युनिट भयो आन्सर। अब हाम्रो अर्को राइट एंगल ट्रायंगल के छ त पीआरएस अथवा पीएसआर को म यता गर्छु। again in right angled triangle हाम्रो यो PQR हाम्रो भइसक्यो। अब के त PRS अगेन राइट ट्रायंगल PRS मा हाम्रो
हाम्रो पीआर को आइसक्यो भनेपछि हाम्रो यो यसको निकाल्ने हो। हाम्रो पीआर भनेको हाइपोटेनियस, यसको अपोजिट के हुन्छ त हाइपोटेनियस, राइट एंगलको अपोजिट के हुन्छ हाइपोटेनियस। पीआर को स्क्वायर इक्वल टू पी यसको स्क्वायर प्लस आरएस को स्क्वायर और पीआर। हाम्रो पीआर कति आएको छ त? हाम्रो पीआर कति आएको छ त? पीआर हाम्रो 10, पीआर हाम्रो 10 को स्क्वायर, त्यसपछि पीएस कति छ त? 8 को स्क्वायर प्लस आरएस को स्क्वायर और 10 को स्क्वायर भनेपछि 100, यो 8 को स्क्वायर भनेपछि 64 प्लस आरएस को स्क्वायर और आरएस को स्क्वायर इक्वल टू 100 माइनस के हुन्छ त 64 यता घट्न आउँछ और आरएस को स्क्वायर 100 बाट 64 घट्छ त कति हुन्छ? 36 और आरएस को स्क्वायर इक्वल टू 36 कति को स्क्वायर? 6 को स्क्वायर। सो देयरफोर आरएस इक्वल टू 6 यूनिट आंसर। त्यस्तै हाम्रो अब लास्ट क्वेशन जे नंबर जे सोल्युसन जेमा हाम्रो यसमा पनि हाम्रो दुईटा राइट एंगल ट्रायंगल दिएको छ। एउटा हाम्रो एक्स वाई जेड, अर्को हाम्रो वाई ओ जेड। एउटा एक्स वाई जेड ठुलो वाला भयो, अर्को हाम्रो चाहिँ सानो वाला वाई ओ जेड को सानो वाला। र यसमा हाम्रो दुईटा साइड कसको दिएको छ त? एक्स वाई जेड मा हाम्रो एक्स वाई को र एक्स जेड को दिएको छ भने हामी पहिला एक्स वाई जेड को निकालौं। इन राइट एंगल्ड ट्रायंगल एक्स वाई जेड मा हाम्रो हेर्नुस् त हाम्रो यो यसको अपोजिट भनेको त हाइपोटेनस दिएको छ कति त? हाम्रो एक्स वाई को स्क्वायर इक्वल टू हाम्रो के त अब एक्स जेड को स्क्वायर प्लस वाई जेड को स्क्वायर और एक्स वाई कति दिएको छ? हाम्रो 25 को स्क्वायर। एक्स जेड हाम्रो 20 को स्क्वायर प्लस वाई जेड को स्क्वायर और 25 भनेको त 265 625 हुन्छ र 20 को स्क्वायर कति हुन्छ? 400 प्लस वाई जेड को स्क्वायर और वाई जेड को स्क्वायर इक्वल टू 625 माइनस 400 और वाई जेड को स्क्वायर इक्वल टू अब सब्ट्रैक्ट गरिदिउँ कति हुन्छ त? 5 को 5 2 को 2 र हाम्रो के त 2 6 बाट 4 घट्छ 2 और वाई जेड को स्क्वायर इक्वल टू 2 to 5 भनेको कति त? हाम्रो 15 को स्क्वायर। सो देयरफोर वाई जेड इक्वल टू 15 यूनिट आंसर। अब हाम्रो वाई जेड आइसक्यो। वाई जेड भनेपछि हाम्रो के त यो साइड आइसक्यो। हाम्रो राइट एंगल ट्रायंगल वाई ओ जेड मा हाम्रो वाई जेड साइड आइसक्यो भने हाम्रो यो साइड निस्किन्छ। अब हाम्रो के त वाई ओ जेड राइट एंगल ट्रायंगल अगेन इन राइट एंगल्ड ट्रायंगल वाई ओ जेड मा हाम्रो वाई जेड हैन वाई जेड हाम्रो यसको अपोजिट त हाम्रो वाई जेड हुन्छ हाइपोटेनियस। वाई जेड को स्क्वायर इक्वल टू हाम्रो के त वाई को स्क्वायर प्लस ओ जेड को स्क्वायर और वाई जेड हाम्रो कति आएको छ त 15 को स्क्वायर इक्वल टू वाई हाम्रो कति छ त 12 को स्क्वायर। त्यसपछि ओ जेड को स्क्वायर 15 को स्क्वायर कति हुन्छ 225 इक्वल टू र हाम्रो 12 को स्क्वायर कति हुन्छ 144 प्लस ओ जेड को स्क्वायर और अब हाम्रो ओ जेड को स्क्वायर इक्वल टू 225 माइनस 144
और ओ जेड को स्क्वायर इक्वल टू अब सब्ट्र्याक्ट गरौँ 5 बाट 4 घट्छ कति हुन्छ 1 त्यसै हाम्रो 12 बाट 4 घटे 8 2 1 र 1 क्यान्सल 81 और ओजेड को स्क्वायर इक्वल टू 81 भने कति त 9 को स्क्वायर सो देयरफोर ओजेड इक्वल टू 9 UNIT युनिट आन्सर। सो क्लास 8 स्टुडेन्ट्स हाम्रो क्वेशन्स नम्बर 3 कम्प्लिट भएको छ। यदि यो भिडियो राख्नु भएको छ भने प्लिज भिडियोलाई सेयर गर्नु होला र च्यानललाई सब्स्क्राइब गर्नु होला। भिडियो कस्तो लाग्छ लाइक कमेन्ट गर्नु होला। अब क्वेशन्स नम्बर 4 मा अर्को भिडियोमा लिएर आउँछु। सो थ्यांक्स फर वाचिङ।